नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा हामीले समसामयिक विषयमा छलफल र बहसहरू गर्दै आएका छौँ। आज हामीले नेकपाभित्र देखिएको आन्तरिक कचिङ्गलको विषयमा नेकपाका केन्द्रीय सदस्य विदेश विभाग उपप्रमुख राम कार्कीसँग छलफल गर्नेछौँ। यसअघि तपाईँहरूले निर्वाचनमा जनतालाई के भन्नुभयो भने स्थिर सरकारको लागि भोट दिनुहोस्, हामीले समृद्धि ल्याइदिन्छौँ भनेर भन्नुभयो। अब वैशाखमा निर्वाचन घोषणा गरिएको छ, अब के दिन्छौँ भनेर जनतासँग भोट माग्नुहुन्छ? अब नहुने चुनावको निम्ति अब के नारा तय गर्नु र अहिलेदेखि? त्यसैले अब त्यो चुनावको झन्झट चाहिँ वैशाखमा आइपर्नेवाला छैन। यसमा ढुक्क हुँदा हुन्छ। किनभने जुन नेताले आफ्नै पार्टीको असाध्यै कम्फर्टेबल सुविधाजनक बहुमत भएको संसदलाई विघटन गर्छन् त तिनले आफूले हार्ने चुनाव त गराउने कुरो भएन, जित्ने चुनाव मात्रै गराउनु पर्यो। अनि उहाँको जितको सुनिश्चितता कसले गरिदिने? उहाँलाई चाहिने 130 देखि 40 सिट प्रत्यक्षमा र 50 लाख भोटको ग्यारेन्टी कसैले गरिदिएदेखि उहाँले चुनाव गराउनुहुन्छ। अब सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापना गर्ने स्थिति छैन, त्यस्तो देखिन्छ। अब यो अवस्थामा चुनाव बाहेक अर्को विकल्प के हुन सक्छ? होइन, भइदिए त मतलब चुनाव गर्ने सुरु भइदिएको भए त अर्कै ढङ्गले यसलाई समीक्षा गर्न सकिन्थ्यो। तर यो चुनाव नगराउनका निम्ति गरिएको घोषणा हो। यो राजनीतिक रूपमा सामान्य पनि ज्ञान भएको मान्छेले नेपालमा वैशाखमा चुनाव गर्नका निम्ति प्रधानमन्त्रीले संसद विघटन गरेको भन्ने कुरा पत्याउँदैन। यो अवस्था किन यस्तो हुने गर्छ? जस्तो 2015 सालमा नि काङ्ग्रेसको 2/3 बहुमत थियो, त्यसपछि 48 को चुनावमा पनि काङ्ग्रेसको बहुमत नै थियो, त्यसपछि 51 को चुनावमा पनि एमालेको एक ढङ्गको अरू पार्टीभन्दा धेरै नै मत थियो, त्यतिखेर पनि त्यस्तै अवस्था भयो। अहिले पनि नेकपाको झन्डै 2/3 बहुमत पुगेको अवस्थामा पनि अहिले हालत उस्तै कचिङ्गल र त्यो संसद विघटन अनेक किसिमको स्थितिमा आइरहेको छ। यस्तो हुनुको कारण यो नेतृत्वको व्यवस्थापनको क्षमतामा पनि समस्या हो कि के हो? यो बिख र बिख मह चाहिँ एकै ठाउँ फले जस्तै क्रान्ति र प्रतिक्रान्ति सँगसँगै अगाडि बढिराखेका हुन्छन् र क्रान्तिकारीहरूले जब आफ्नो दायित्वबाट उनीहरू चिप्लन्छन्, उनीहरूको नैतिक बल कमजोर हुन्छ, त त्यो स्थितिमा स्वाभाविक रूपमा प्रतिक्रान्तिले टाउको उठाइहाल्छ। यो सधैँ हुँदै आएको छ। तपाईँले जो उल्लेख गर्नुभयो विभिन्न घटना, त कुरा के हुन्छ भने तपाईँले एउटा राजनीतिक रूपमा परिवर्तन भइसकेपछि, राजनीतिक रूपमा कुनै क्रान्ति भइसकेपछि त्यो सँगसँगै सामाजिक, आर्थिक, शैक्षिक सबै क्षेत्रमा त्यसलाई विस्तार गर्नुपर्ने हुन्छ। र त्यो विस्तार गर्न यदि क्रान्तिकारी वर्ग मतलब जसले क्रान्ति गरेको छ, त त्यो क्रान्तिकारी जुन समुदाय छ अथवा त्यो क्रान्तिकारी जो पङ्क्ति छ, त्यसले त्यो विस्तार गर्ने काम गरेन भने स्वाभाविक रूपमा प्रतिक्रान्ति सजिलै हुन्छ। जस्तो अहिले नेपालको सन्दर्भमा यति बेला जुन प्रतिक्रान्तिका लक्षणहरू हामी देखा परिरहेका छ, यसको कारण के हो भने क्रान्तिका जो अगुवाहरू थिए, प्रणेताहरू थिए, उनीहरूले त्यो जस्तो गणतन्त्रलाई, नेपाललाई गणतन्त्र प्राप्त भएको थियो, सङ्घीयता प्राप्त भएको थियो, तर त्यो सङ्घीयता र गणतन्त्रलाई सामाजिक जीवनको अरू पक्षमा, सामाजिक जीवनको अरू पहलुमा त्यसलाई फैलाउनु पर्ने, गोडमेल गर्नुपर्ने, विस्तार गर्नुपर्ने कामै गरेनन्। उनीहरूले त त्यो विजय सँगसँगै आफू यति मुग्ध स्थितिमा पुगे। अहिले तपाईँले यो खास गरेर गणतन्त्र पछिका जति पनि सरकारहरू बने, सरकार प्रमुखहरू बने र उनीहरूले जे नीतिहरू बनाए, कार्यक्रमहरू बनाए, त्यति कार्यक्रममा कहीँ पनि गणतन्त्रको हिफाजत गर्ने, सङ्घीयतालाई हिफाजत गर्ने, जनतन्त्रको प्रवर्धन गर्ने खालको कुनै पनि नीति र कार्यक्रमहरू उहाँहरूले ल्याउन सक्नु भएन। यो त विगतमा पनि त्यस्तै देखिएको छ। जस्तो 15 सालमा पनि त्यस्तै देखिन्थ्यो। त्यतिखेर त फरक विचार र दृष्टिकोण राख्ने पार्टी थियो। त्यसपछि 51मा अलि फरक थियो। अहिले र 51को त उस्तै भयो। किन यस्तो हुने गर्छ? त्यहाँ के छ त्यस्तो जसले गर्दा बहुमत आएको अवस्थामा चाहिँ
कोचिङ्गल सुरु भइहाल्ने। बहुमत भनेको मतलब तपाईँले क्रान्ति जब टड्कारो देखिसकेपछि प्रतिक्रान्तिकारीहरू पनि स्वाभाविक रूपमा उनीहरूले प्रयत्न गर्छन्। आफ्नो त्यो वर्चस्व खास गरेर यहाँ नेपालमा अहिले चलिरहेको 15-20 वर्षदेखि नव उदारवादी पुँजीवाद चाहिँ एकदम निर्बाध रूपमा चलिराखेको छ। जस्तो शिक्षा बजारको जिम्मा, स्वास्थ्य बजारको जिम्मा, सबै चाहिँ मतलब समाजलाई चाहिने सबै उपयोगी वस्तुहरू चाहिँ बजारलाई जिम्मा लगाइएको छ। नव उदारवादी पुँजीवादले केही कर्पोरेट हाउसहरू धनी भएका छन्, जो सत्तासँग नजिक छन्, जो सरकारसँग नजिक छन्। ती 4-5वटा पुँजीपतिका जुन बिग हाउस छन् तिनले यहाँको तपाईँलाई सबै क्षेत्र, तपाईँको हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्र हेर्नुहोस्, यहाँको टेलिकमको क्षेत्र हेर्नुहोस्, यहाँको बिमाको क्षेत्र हेर्नुहोस्, यहाँको ब्याङ्किङको क्षेत्र हेर्नुहोस्, सबै ठाउँमा कब्जा गरेका छन्। त उनीहरूको हिफाजत मात्रै गर्ने काम चाहिँ सरकारहरूले गर्दै आएका छन्। त त्यो स्थितिमा कम्युनिस्ट पार्टीको बहुमत भइसकेपछि कम्युनिस्ट पार्टीमा आबद्ध मान्छेहरूको बिचमा एउटा ठुलो छलफल गरेर यो यातायातलाई कसरी चाहिँ हामीले त्यो दलालहरूको हातबाट मुक्त गरेर चाहिँ सार्वजनिक सेवाको विषय बनाउने, स्वास्थ्यलाई जनस्वास्थ्यलाई हामीले कसरी विस्तार गर्ने, शिक्षालाई कसरी जनताको पहुँचको वस्तु बनाइदिने हामीले। अब यतातिर चाहिँ ध्यान जाँदै गएन। यतातिर ध्यान नगएको कारणले गर्दाखेरि प्रतिक्रान्तिको निम्ति चाहिँ एउटा मलिलो वातावरण बन्यो। अब आज प्रतिक्रान्तिको सुरुवात भइसकेपछि हिजो सत्तामा बसेकैहरूले पनि यसको विरोध त गरिराखेका छन्, तर त्यो नैतिक बल आइरहेको छैन। जनताले मतलब त्यसलाई साथ दिइरहेको स्थिति छैन। अब अहिले कार्यकर्ताहरू मात्रै हामी देख्छौँ यसको विरोधमा। तर यति कुरा हो कि यो यति ठुलो प्रतिगमनको कदम आएको छ अहिले कि यसले बिस्तारै यसका चाहिँ दीर्घकालीन दूरगामी जुन खराब असरहरू देखा पर्दै गइसकेपछि जनता त आउँछ, जनता फेरि विरोधमा आउँछ। यो स्थितिलाई अगाडि बढ्न दिँदैन जनताले, यो प्रतिक्रान्तिलाई फ्याँकिदिन्छ। तर त्यसरी फ्याँक्दाखेरि के फ्याँक्छ थाहा छैन। किनभने अब मतलब विकल्प ठिक ढङ्गले दिन सकेको भए, जस्तो अहिले पनि नेकपाले नयाँ राजनीतिक कार्यक्रम र नयाँ नेतृत्व अगाडि सारेर जाने हो भने नेकपाले नै विकल्प दिन सक्ने स्थिति बन्छ। अब काङ्ग्रेसको निम्ति पनि एउटा पुनर्जीवनको स्वर्ण अवसर उसले प्राप्त गरेको छ। त्यो प्रसङ्गलाई फेरि पनि जोडौँला। जस्तो अब अर्को यतातिर जाउँ, संसद यो विघटनलाई कसैले पश्चगमनको यात्रातिर भनिरहेछन्, कसैले यो अग्रगामी चाहिँ निर्णय भयो भन्छन्, कसैले कु भन्छन्। यो कुरालाई कसरी अर्थ्याउनुहुन्छ तपाईँले? अनि जे भए पनि नेपालमा जुन 60-70 वर्षदेखि चलिरहेको प्रजातान्त्रिक सङ्घर्ष छ कि प्रजातन्त्र भनेको तपाईँलाई के हो त भन्दा केवल भोट दिने कुरा मात्रै होइन, निर्बल मान्छेहरू आर्थिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा सबल बनाउने एउटा अभियान हो डेमोक्रेटिक मुभमेन्ट भनेको। अनि त्यसैलाई हामी चाहिँ त्यो सार्थक भएको स्थितिलाई हामी समाजवाद भन्छौँ। त त्यसो हुनाले त्यो अभियानमा चाहिँ यो पश्चगमनै हो। त त्यसलाई चाहिँ रिभर्समा गयो, अहिले त्यसलाई उल्टाइदिए। अब अनिश्चयतिर गयो। अब हिजोसम्म के थियो भने गर्न नसकेको कुरा मात्रै थियो। संहिता त छ, गणतन्त्र त छ, तर काम राम्ररी निष्पाद हुन सकिरहेको छैन भन्ने मात्रै थियो। तर अब यो त के भने उल्टो दिशातिर गयो। अब जस्तो वैशाखमा चुनाव हुँदैन एकदमै निश्चित छ। किनभने अब यो बिचमा अरू खेलाडीहरू आउँछन्। नेपाल स्थिर नबनोस्, नेपालमा स्थिरता नहोस्, नेपाल एउटा सम्पन्न देश नबनोस्, शक्तिशाली देश नबनोस् भन्न चाहने सबै प्रतिगामीका मतियारहरू चाहिँ अब आउँछन् र त्यो ओलीजीको हातमा मात्रै रहँदैन। अब जस्तो यसले गर्दा कतै पश्चगमन फर्किँदा राजतन्त्र पनि पुनस्थापित हुने स्थितिमा पुग्दैन, के देख्नुहुन्छ? अहिले नै त राजतन्त्र पनि मान्छेले भोगिसकेको कुरा हो। यो टेस्टेड जो छ नि, अब आफूले चाखिसकेको परीक्षित भएको नेताको पछाडि लाग्ने मान्छे अन्कनाइरहेको छ भने अब यो हजारौँ साल भएको राजतन्त्रको पछाडि किन लाग्ला र जनता? उनीहरूकै मान्छेहरू, दरबारमै पालिएका, दरबारद्वारा नै पोषित र संरक्षित केही मान्छेहरू बाहेक त्यसको पक्षमा लाग्ने जस्तो देखिँदैन। त्यो माहौल त फेरि बढ्दै गएको देखिन्छ नि त देशैभरि हेर्दाखेरि। त्यो त यो
अहिले आउने नयाँ शासकहरूले आफ्नो संस्कृति फेर्न नसकेको कारणले आफ्नो उठाइ बसाइ, आफ्नो खुवाई बोलाइ, यो तमाम चिज चाहिँ गणतन्त्रको जस्तो एउटा प्रजातान्त्रिक गणतन्त्रको सरकारको मान्छेहरूले, प्रमुखहरूले जसरी बस्छन्, जसरी खान्छन्, अब जस्तो उदाहरणको निम्ति अब हामीले देख्छौँ गणतन्त्र भएका देशहरूमा, यस्तै खालको संसदीय गणतन्त्र भएको देशहरूमा चाहिँ राष्ट्रपति त साइकल लिएर हिँडेर आउँछन्। प्रधानमन्त्रीलाई चाहिँ हामीले सब्जी बजारमा भेट्न पाइयोस्, सब्जी किन्दै गरेको, त्यो भएन त्यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था भन्नु। अब उसलाई पनि त्यही अब 2 घन्टा अगाडि नै बाटो चाहिँ जाम बन्द गर्नुपर्ने, ऊ हिँड्दाखेरि उसलाई पनि लामो कारको ताती चाहिने भइसकेपछि त सांस्कृतिक रूपमा त त्यो गणतन्त्र भएन। त राजतन्त्रमा पनि त्यही थियो है, त्यही भारी भयो भने राजतन्त्र फ्याँकेको। अब आज पनि त्यही संस्कृति पुनरुत्पादन भइरहने हो भने त त्यो चिजप्रति त धेरै जनतालाई यो मेरो अहिलेको सरकार मेरो भन्ने त रहेन होइन। त त्यसो हुनाले अब स्वाभाविक रूपमा यस्ता अड्कलहरू पनि हुने गरेका छन् होइन, राजतन्त्रै फर्केर आउँछ कि के आउँछ भनेर। तर जे होस्, नेकपाले र नेपाली कङ्ग्रेसले, यी दुईटा पार्टीहरूले अब आफू सच्चिएको, पहिला आफ्नो चाहिँ निर्मम समीक्षा गरेर जनताको अगाडि भन्नु पर्यो हामीले कमजोरीहरू गऱ्यौँ, हामीले गल्तीहरू गऱ्यौँ होइन, हामीले चाहिँ यो ठाउँमा यसरी गल्ती गऱ्यौँ भनेर, र अब हामी चाहिँ विनम्रतापूर्वक भन्छौँ कि हामीलाई अब मौका दिनुहोस्, अब हामी यस्तो गल्ती दोहोऱ्याउने छैनौँ भन्ने ढङ्गले जानुपर्छ र नयाँ कार्यक्रम दिनुपर्छ र नेतृत्व पनि नयाँ देखिनुपर्छ। नेतृत्व नयाँ देखिनुपर्छ भनेको मैले एकदम युवा देखिनुपर्छ उमेरको हिसाबले म भनिरहेको छैन। त्यो त अहिले सम्भावना देखिँदैन नि, अहिले जुन लिडरसिप हुनुहुन्छ उहाँहरू, त्यसमा त त्यो विकल्प दिने जस्तो अहिलेको चाहिँ समस्या र अहिलेको आम जनताको मनोविज्ञानलाई प्रतिनिधित्व गर्ने जस्तो त देखिदिनु हुँदैन नि त अहिले। त त्यो नहुँदासम्म यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँको फैसला पनि हुँदैन नि त। किनभने अब प्रतिक्रान्तिले एकदमै जितिहाल्नका निम्ति पनि नेपालमा यत्रो चाहिँ जुन प्रकारको जागरण छ, जुन प्रकारले यहाँका दलित, जनजाति, महिलाहरू उठेका छन्, त त्यसलाई कुल्चन प्रतिक्रान्तिकारीहरूको लागि पनि सजिलो छैन। र क्रान्तिलाई अगाडि बढाउनको निम्ति चाहिँ स्वाभाविक रूपमा नयाँ नेतृत्व, नयाँ कार्यक्रम आउनै पर्छ। अर्को तपाईँकै कुरालाई, यसभन्दा अगाडि भनेको कुरालाई म यहाँ सम्झिन चाहन्छु। तत्कालीन एमाले र माओवादी एकता हुँदाखेरि सैद्धान्तिक र वैचारिक पक्ष छैन, यो एकता चाहिँ लामो समयसम्म जाँदैन, यो दुईजना नेताको स्वार्थमा भएको एकता हो भन्नुभएको थियो। त्यो 3 वर्षपछिको जुन तपाईँले गरेको आकलन आज पुष्टि भयो है। निश्चित रूपमा त्यो बिचमा यसलाई बाँध्ने, यो लाखौँ कार्यकर्ता जो एक ठाउँमा जम्मा भएका थिए, तिनीहरूलाई बाँध्ने चाहिँ वैचारिक राजनीतिक कार्यक्रमले उनीहरूलाई बाँधेको भए यो हालत हुँदैन थियो। अब वैचारिक राजनीतिक कार्यक्रमले नबाँधेपछि त के भयो त स्थिति भने, अहिले तपाईँले हेर्नुहुन्छ भने दाने गाई जस्तो भएको छ। अब कुन गोठबाट चाहिँ दान भएर ब्राह्मणका आइपुगेको थियो, तिनै गोठतिर छ नि फेरि सबै फर्केर जाने जस्तो स्थिति जो बनिरहेको छ। र यसको कारण के हो त भन्दाखेरि राजनीतिक कार्यकर्तालाई बाँधिराख्नका निम्ति, एक ठाउँमा राख्नका निम्ति, अगाडि बढाउनका निम्ति चाहिँ राजनीतिक र वैचारिक कार्यक्रम चाहिन्छ। यो कुर्सी को ठुलो बस्यो, को सानो बस्यो, कसका भानिजलाई चाहिँ मतलब कहाँ नियुक्ति दियो भन्ने कुराले मान्छे बाँधिँदैन हेर्नुहोस्। त त्यसै हुनाले त्यो मैले जुन भनेको थिएँ कि अब आवश्यकता छ वैचारिक राजनीतिक ढङ्गले यसलाई बाँधिन, तर यो टिक्दैन जो मैले भनेको थिएँ। नभन्दै आज के भने उहाँहरूले वैचारिक राजनीतिक ढङ्गले यसलाई विकसित तुल्याउने, यसलाई अगाडि बढाउने गर्नु भएन, त परिणाम स्वाभाविक हाम्रो अगाडि छ। जस्तो अब यो सैद्धान्तिक र वैचारिक भएको वैद्य विप्लव मोहन विक्रमहरू पनि हुनुहुन्छ, उहाँहरूको हालत पनि जनताले हेरिरहनु भएको छ। अब विचारको प्रतिनिधित्व नगर्ने केपी ओली र प्रचण्डहरूको पनि हेरिरहेका छन्। आम जनता अब कम्युनिस्ट पार्टीकै अब विकल्प खोज्नुपर्छ भन्ने स्थितिमा पुगेका त होइन। जनता कहिलेकाहीँ मात्रै महान हुन्छ, बुझ्नुभयो त। सधैँभरि जनता महान हुन्थ्यो भने त महान काम मात्रै भइरहेको थियो सधैँभरि होइन। र मुख्य कुरा के हो त भन्दाखेरि जनता कहिलेकाहीँ महान हुन्छ र त्यो महान भएको बेलामा इतिहासलाई चट्टै परिवर्तन गरिदिन्छ, चट्टै फेरिदिन्छ। र त्यसो हुनाले तपाईँले जो सङ्केत गर्न खोज्नुभयो सिद्धान्तनिष्ठ मान्छेको पछाडि त मान्छे लाग्दैन रहेछन् नि भन्ने जो खालको कुरा गर्नु, त बुझ्दै गएपछि लाग्छन्। अहिले जो भन्नुभयो त हिजो हामीहरू जो देखा परिरहेका मान्छे हौँ, यी मान्छेहरूलाई सबैलाई एउटा राष्ट्रिय राजनीतिमा प्लेटफर्म दिने काम चाहिँ त्यो प्लेटफर्म मोहन विक्रमहरू जस्तै मान्छेले बनाएका थिए।
पुष्पलाल जस्तै मान्छेले बनाएका थिए। उनीहरूले बनाएको प्लेटफर्ममा उभिएपछि मात्रै हाम्रो परिचय चाहिँ राष्ट्रिय परिचय भएको थियो, चाहे त्यो ओलीको परिचय होस्, चाहे प्रचण्डको परिचय होस्, चाहे माधव नेपालको परिचय होस्। त त्यसैले उनीहरूको कन्ट्रिब्युसनलाई आज उनीहरूसँग सङ्ख्या कम होला, पार्टीका सदस्यहरूको सङ्ख्या कम होला, तर बढी हुनेले पो के गरे त भन्ने कुरा आइहाल्छ नि त। बढी हुनेले के गरे देखियो त्यो पनि होइन। त्यसो हुनाले मुख्य कुरा राजनीतिमा एउटा उदाहरण बन्ने हो। तपाईँसँग कति मान्छे छन् के छन् भन्ने कुरा होइन। जस्तो कि नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई जब उनकै पार्टीले उनलाई विश्वास गरेन, उनका पार्टीका छानिएका सांसदहरूले, र त्यति बेला उनले हात जोडेर भने कि साथीहरूको म माथि विश्वास छैन, त्यसैले म अब प्रधानमन्त्री रहेन। त त्यसले कृष्णप्रसाद भट्टराईलाई सानो बनाएर त नेपालको प्रजातान्त्रिक इतिहासमा जहिले पनि चर्चा परिचर्चा गरिरहँदाखेरि कृष्णप्रसाद भट्टराईको यो एउटा उदाहरण भनेर अगाडि आउँछ। त्यसैले कस्तो पोलिटिसियन बन्ने तपाईँ, पैसा आर्जन गर्ने, घर आर्जन गर्ने, साँड भाइलाई भान्जे ज्वाइँलाई ठुलो बनाउने राजनेता बन्ने हो कि मतलब पोलिटिसियन बन्ने हो कि? यो दुवै थरीको कम्युनिस्टको देखिरहेको हुनाले अब त कम्युनिस्ट पार्टीको विकल्प खोज्नुपर्छ भन्ने किसिममा पुग्ला नि अब जनता त, उनको त्यो अधिकार पनि हो। फेरि अब यो कम्युनिस्ट पार्टीको विकल्प जनताले खोजे भने पनि त्यसलाई हामीले अन्यथा यो कम्युनिस्ट पार्टी अथवा सत्ता संसद बाहिर रहेको कम्युनिस्ट पार्टीहरूको पनि विकल्प खोज्ने स्थितिमा पुग्ने स्थिति भयो नि त। अब त खोज्नै पर्छ, किनभने मार्क्सको पालोको कम्युनिस्ट पार्टीले काम नगरेपछि लेनिनको पालोमा अर्कै कम्युनिस्ट पार्टी बन्यो। लेनिनको पालोको कम्युनिस्ट पार्टीले काम गरेन र माओ सेतुङले अर्कै कम्युनिस्ट पार्टी बनाए। त्यसैले हरेक समयमा त्यो समयको ताकिता अनुसार त्यसको कन्टेक्स्टमा नयाँ सङ्गठन, नयाँ पार्टी, नयाँ कार्यक्रम त ल्याउनै पर्छ। यदि त्यस्तो भएन भने त नेपालको कम्युनिस्ट आन्दोलन सकिने स्थिति पुग्ने भयो त है। स्वाभाविक रूपमा आफूलाई अपडेट गर्न नसक्ने चिज सबै खत्तम हुन्छन्। डाइनोसर किन खत्तम हो त? उसले मतलब यो जुन परिवर्तन आइरहेको थियो होइन, भूगोलमा जुन परिवर्तन, हावापानीमा जुन परिवर्तन आइरहेको थियो त्योसँग एडजस्ट गर्न नसकेपछि डाइनोसर लोप भयो होइन। त त्यसैले आउने परिस्थितिसँग अपडेट हुँदै होइन, त्योसँग चाहिँ एडजस्ट गर्दै नयाँ विकास गर्न सकेन भने त कुनै पनि पोलिटिकल पार्टी समाप्त हुन्छ। अबको चाहिँ झरझराउँदो कम्युनिस्ट पार्टी बनाउनको लागि र त्यो आन्दोलनमा आम जनताको पार्टी हो भन्ने बनाउनलाई के गर्नु पर्यो त? अब हामीले तपाईँहरूले के गर्नु पर्यो? मुख्य रूपमा त सिद्धान्तमाथि निष्ठा राख्नु पर्यो। सिद्धान्त निष्ठाले नै तपाईँलाई कर्तव्यपरायण बनाउँछ। तपाईँ सिद्धान्तप्रति निष्ठावान हुनुहुन्न भने तपाईँ कर्तव्यपरायण बन्नुहुन्न, तपाईँ नैतिक बन्नुहुन्न, तपाईँ अनैतिक बन्नुहुन्छ। र एउटा अनैतिक आफ्नो कर्तव्य बोध नभएको मान्छेले देशलाई अगाडि, समाजलाई अगाडि लान सक्दैन। त त्यसो हुनाले सिद्धान्त निष्ठ हुनु पर्यो पहिला, र सिद्धान्त निष्ठ भएर नेपालका निम्ति आगामी 20-25 वर्ष चाहिने विकास रणनीति, एउटा मौलिक विकास रणनीति तयार गर्नु पर्यो। त्यो कुरो जनताको अगाडि राख्नु पर्यो र ती भनाइहरूमा, ती लेखाइहरूमा, ती डकुमेन्ट्सहरूप्रति व्यवहारिक रूपमा प्रतिबद्ध बन्नु पर्यो जति सकिन्छ। एकदमै अक्षरमा लेखे जस्तो कुरामा सबैमा प्रतिबद्ध बन्न नसकेला, तर जति सकिन्छ कोसिस गर्नु पर्यो प्रतिबद्ध बन्न, र अरू नसकेका कुराहरूमा पनि जनतासँग स्पष्ट भन्नु पर्यो। जस्तो म अब बुढो भएपछि मैले भन्न सक्छु कि म अब बसमा चढ्न सक्दिनँ, बसमा यात्रा गर्न सक्दिनँ, उभिएर म अब कारमा हिँड्छु, मलाई कारको व्यवस्था गरिदेऊ, होइन भने म हिँड्न सक्दिनँ भन्दा भयो। ट्रान्सप्यारेन्ट क्या। त म जे खान्छु, म जे लाउँछु, म जसरी बस्छु, त त्यो कुरा चाहिँ पारदर्शी हुनुपर्छ। किनभने डेमोक्रेसी भनेको पारदर्शिता पनि हो। त जुन प्रकारको जीवनशैली यहाँ नेताहरूले चाहिँ अपनाउन खोजे, त त्यो कुरालाई लिएर काफी कुरा पत्र पत्रिकामा बाहिर आयो, त त्यसले पनि जनतामा एउटा वितृष्णा पैदा गरायो। त आज पनि भन्नुहोस्, जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूको जुन व्यवहार छ, त त्यो व्यवहारले स्वाभाविक रूपमा उहाँहरू मात्रै होइन, आउने पुस्ता पनि दण्डित हुनुपर्ने खालको वातावरण बन्दैछ। भनेको अब यो कम्युनिस्ट आन्दोलन नेपालबाट चाहिँ अब सिद्धिने स्थितिमा पुगेको छ यो हालतले, व्यवहारले गर्दा। होइन, कम्युनिस्ट आन्दोलन त अब फेरि नयाँ संस्करणमा आइहाल्छ। हेर्नुहोस्, आउनै पर्छ। किनभने अहिले पश्चिमी युरोपमा पनि के देख्यो भने अब अहिलेको सङ्कटलाई यसरी बुझ्नु पर्यो। यो अहिले नेपालमा जुन सङ्कट आएको छ, त्यो सङ्कट भनेको एउटा त सिस्टममा आएको सङ्कट हो। नेपालमा जुन सिस्टम लागू भएको छ त्यो समाजवादी होइन, एकदम क्लियर हुनु पर्यो। अब यो जो हेरिरहनु भएको छ उहाँहरूसँग सबैसँग मेरो विनम्र अनुरोध के छ भन्दाखेरि तपाईँले यसमा गहिरो विचार गरिदिनुहोस्। नेपालमा यो जुन व्यवस्था लागू भइरहेको छ, जुन सिस्टम लागू भइरहेको छ, यसको समाजवादसँग कुनै पनि साइनो छैन।
यो नवउदारवादी पुँजीवादी व्यवस्था हो र नवउदारवादी पुँजीवादी व्यवस्थामा संसारभरि नै सङ्कट आएको छ। त त्यो सङ्कट यहाँ पनि देखा पर्यो। नम्बर 1 त्यही सङ्कट देखा परेको। दोस्रो कुरो, हाम्रा नेताहरूको जीवनशैलीमा, भ्यालुमा, मूल्यमा जुन स्खलन आएको छ, त त्यो स्खलनले पनि यसलाई अझ बढी कम्प्लिकेटेड गराइदियो, यसलाई अझ भल्गर बनाइदियो। यो नवउदारवादी पुँजीवादमा यसै सङ्कट आइरहेको छ। जस्तो पपुलिजम हामी देख्छौँ विभिन्न ठाउँमा, होइन, कि सबै संवैधानिक निकायहरू चाहिँ सङ्कुचन हुँदै गइरहेको छ। न्यायालयले न्याय दिन्छ भनेर नागरिक भन्न सक्ने अवस्थामा छैन, होइन। त यो भनेको कति खतरनाक स्थिति हो प्रजातन्त्रको निम्ति। त त्यो स्थितिमा अलिकति नेताहरूको आफ्नो नैतिक बलले यसलाई अलि मतलब हामी नागेर जान सक्थ्यौँ। तर नेताहरूले आफ्नो त्यो नैतिक बल पनि गुमाएको स्थितिमा चाहिँ यो झन् बढी कम्प्लिकेटेड भयो। यो रोग त लागेकै थियो यो सिस्टममा, तर नेतृत्व गर्नेहरूको, प्रतिपक्षमा रहने नेताहरूको यी तमामको चाहिँ स्खलनले, मूल्यको स्खलन, नैतिकताको स्खलनले यसलाई अझ बढी जटिल बनाइदियो। भनेको यो देशमा आएको सङ्कट नव उदारवाद पुँजीवादमा आएको सङ्कटको नेकपामा कम्युनिस्ट पार्टीमा आएको सङ्कट होइन त्यसलाई? निश्चित होइन। नेकपाले त्यही नव उदारवादी पुँजीवादलाई नै इम्प्लिमेन्ट गरिरहेको, लागू गरिरहेको हुनाले यो नेकपामा पनि आइपुग्यो, होइन। तर नेकपाले समाजवादी बाटो लिन खोजेको भए त यो सङ्कटलाई उसले छल्न सक्थ्यो। र अहिले पनि यो सङ्कटबाट जोगिँदै अगाडि बढ्नको निम्ति नेकपाले समाजवादी कार्यक्रम लिनुपर्छ, अख्तियार गर्नुपर्छ। अब अर्को प्रश्न, यो छिमेकीहरूको सरोकारको विषय। जस्तो पार्टी फुट्नुभन्दा अगाडि भारतीयहरू लाइन लाएर काठमाडौँ आए, त्यसपछि पार्टी विभाजन भइसकेपछि भनौँ अब फरक फरक ठाउँमा बैठकहरू भइसकेपछि चिनियाहरू आए, चिनिया कम्युनिस्ट पार्टीको नेताहरू। यो विषयलाई कसरी व्याख्या गर्नुहुन्छ? अब स्वाभाविक रूपमा अब हामीले व्याख्या गर्ने भन्दाखेरि नि भारतकै बुद्धिजीवीहरूले लेखिराखेका छन्। हामीले हिन्दू, टाइम्स अफ इन्डिया, अरू जुन पत्रपत्रिकाहरू छन्, त त्यो पत्रपत्रिकामा लेख हेर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि पछिल्लो अवस्थामा ओलीजी भारततिर फर्किनु भएको थियो। यो भारतीय कूटनीतिज्ञहरूले लेखेको, मैले लगाएको आरोप होइन। त त्यसपछि उनीहरूले दनादन आफ्ना मान्छेहरू चाहिँ यहाँ पठाउन थाले। त्योभन्दा अगाडि एकदमै बोलचालै बन्द भए जस्तो स्थिति थियो। त पछिल्लो केही समय पछाडि चाहिँ त्यो उनी डिप्लोमेट्सहरूको अनुसार पहिला नेपालमा काम गरेका राजदूतहरूले पनि थुप्रै लेखहरू लेखेका छन् र अरू डिप्लोमेट्सहरूले पनि लेखेका छन्। र त्यसको आधारमा भन्नुपर्दाखेरि चाहिँ यसरी गयो, तर यसले धेरै इन्डियालाई नाफा हुँदैन भन्ने खालको चाहिँ लेखहरू आइरहेको छ। तर के देखिन्छ त भन्दा इन्डिया निकै मतलब यसमा उसले नोट मात्रै गरेँ भनेको छ। त यसले सन्तोषै दिए जस्तो देखिन्छ। र अब चिनियाहरू पनि आए, होइन। चिनियाहरू चाहिँ प्रारम्भिक एसेसमेन्टको लागि आए जस्तो मलाई लाग्छ। अब यो केपी ओली, प्रधानमन्त्री केपी ओलीको राष्ट्रवाद पनि अब त्यसै उदाङ्ग भयो होइन त? होइन, अब बुझ्ने मान्छेलाई त सबैलाई थाहा थिँदै थियो को कति देशमा राष्ट्रवादी छन् भनेर, होइन। अब महाकालीको चाहिँ नि बेचेर, के अरे पानी बेचेर, अब त्यो चाहिँ सेटेलाइट थ्रु बेचेर पनि कुनै कति अरब रुपियाँ आउँछ भन्ने कुरा पनि हामीले सुनेकै हौँ, होइन। यो तमाम कुरा त अब यस्ता तिता कुराहरू मान्छेले आफ्ना गल्तीहरू सुधारेर अगाडि बढ्ला भनेको, तर त्यस्तो देखिएन। अब यो देशमा चाहिँ राजनीतिक अस्थिरता हुँदा अब पक्कै पनि यो देश चाहिँ अब विदेशीहरूको चलखेल गर्ने एउटा मैदान बन्ने भयो है। अब स्वाभाविक रूपमा अब आफ्नै घरमा हामी जब लडाइँ गर्न थाल्छौँ, चित्र गर्न थाल्छौँ, अनि छिमेकीले आएर के हो, कति चोट लाग्यो भनेर छाम्ने, उगर्ने, होइन, तिमीलाई यसरी कुटेछ, कुट्नु नहुने हो, कस्तो पापी रहेछ भन्न थालिहाल्छ नि, होइन। अब अर्को छोरीलाई पनि त्यसले साह्रै न्यु खोज्यो, ठिक गर्यो तिमीले, त लाउनु पऱ्यो नि त, नत्र कसरी चल्छ। अब यस्तो खालको कुराहरू त स्वाभाविक भयो। यो चाहिँ बढ्दै जाने देखिन्छ। निश्चित रूपमा। हस्, नेपाल लाइभको समय संवादमा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अब मेरो आफ्नो राय, मेरो आफ्नो विचार अहिले समकालीन डेभलपमेन्टको बारेमा, त त्यो कुरा चाहिँ आदरणीय जनसमुदायको अगाडि पुर्याइदिने जुन चाँजो मिलाइदिनु भयो, त्यसको निम्ति तपाईँहरूलाई विशेष धन्यवाद। अर्को श्रृङ्खलामा अर्को संवाद लिएर उपस्थित हुन्छु। हस् त, धन्यवाद।